As we have talked about when we started the chapter on control and coordination, there are two systems in our body which control and coordinate the different activities that our body does or that takes place inside our body. The one is the endocrine system, consists of endocrine glands, जुन चाहिँको बारेमा चाहिँ हामीले अलरेडी कुरा गरिसक्यौं. They work with the help of secretion of hormones which are controlled by the pituitary and indirectly by the hypothalamus. यसको बारेमा हामीले चर्चा गरिसक्यौं, सबै ग्ल्यान्ड्सहरुको बारेमा नि डिस्कस गरिसक्यौं. अब हामी अर्को कन्ट्रोल एन्ड कोअर्डिनेटिङ सिस्टमको बारेमा कुरा गर्दैछौं. त्यो चाहिँ हो नर्भस सिस्टम. नर्भस सिस्टम. अब यो दुईटामा धेरै नै फरक छ. जस्तो एन्डोक्राइन सिस्टम वर्क्स भेरी स्लोली, नर्भस सिस्टम वर्क्स क्विकली. तर त्यो डिफरेन्सेसको बारेमा हामी अहिले पछिबाट आउनेछौँ. पहिला बुझौँ नर्भस सिस्टम. अब नर्भस सिस्टमले चाहिँ के काम गर्छ, कसरी काम गर्छ. देयर आर थ्री इम्पोर्टेन्ट वेज प्रोसेसेस बाई विच द नर्भस सिस्टम कन्ट्रोल्स आवर बडी. सबैभन्दा पहिला इट इज रिसेप्सन. जुन चाहिँ changes in the environment, जुन चाहिँ पनि internal or external changes in the environment has to be received. यो रिसिभ गर्ने काम चाहिँ रिसेप्टर्सले गर्छ. त्यसलाई भन्छ सेन्स अर्गन्स. हाम्रोमा 5 वटा सेन्स अर्गन्स छ जुन चाहिँ डिफरेन्ट स्टिमुलेसन्सहरुलाई चाहिँ रिसिभ गर्छ. सो सबैभन्दा पहिला नर्भस सिस्टमले तीनटा फंक्सनमा सबैभन्दा पहिला इट रिसेप्सन हुन्छ. यसले रिसेप्सन, that is, it receives the message, the stimuli, that changes that takes place outside. This reception is carried by sensory neurons. Sensory neurons. After the reception, it is taken to the central nervous system where analysis takes place. After reception, analysis हुन्छ. अब जुन चाहिँ इन्फर्मेसन लिएर आयो त्यो केसको इन्फर्मेसन हो, केसको बारेमा हो, त्यसलाई एनालाइज गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि सेन्ट्रल नर्भस सिस्टम. यो रिसेप्सन जुन चाहिँ छ त्यो चाहिँ कहाँ हुन्छ, सेन्सरी अर्गन्समा. सेन्सरी जुन चाहिँ 5 वटा सेन्स अर्गन्स छ तिनीहरूले चाहिँ रिसिभ गर्छ तिनीहरूको डेन्ड्राइट्सले, अनि त्यसलाई क्यारी गरेर सेन्सरी न्युरोनले लिएर जान्छ. अनि त्यो इन्फर्मेसन जुन चाहिँ सेन्ट्रल नर्भस सिस्टममा आउँछ त्यो चाहिँ एनालाइसिस हुन्छ. अब त्यो एनालाइसिस भएपछि चाहिँ त्यसले चाहिँ के गर्नुपर्ने, के चेन्जेस ल्याउनु पर्ने शरीरमा हो, त्यो काम चाहिँ अब नेक्स्ट द्याट इज एक्जिक्युसन. यो तीनवटा काम चाहिँ नर्भस सिस्टमले गर्छ, रिसेप्सन, एनालाइसिस एन्ड एक्जिक्युसन. अब जुन चाहिँ इन्फर्मेसन आएको छ त्यसलाई एनालाइज भयो, त्यो एनालाइज भएको इन्फर्मेसनलाई चाहिँ के गर्नुपर्ने हो, त्यो हात हटाउनु पर्ने हो कि तातो कुरो छुँदाखेरि आँखा झिम्काउनु पर्ने हो कि या त रेस्पिरेटरी रेट बढाउनु पर्ने हो कि हो, त्यस्तो चेन्जेसहरू चाहिँ त्यसलाई नोटिस गरेर चाहिँ सेन्ट्रल नर्भस सिस्टमले एनालाइज गरेर फेरि एक्जिक्युट गराउँछ. के चाहिँ चेन्जेस आउनु पर्ने हो, अब शरीरको ओरिएन्टेसनमा के चेन्जेस आउनु पर्ने हो. अब अर्को इम्पोर्टेन्ट कुरा हामीले यहाँ याद गर्नुपर्छ, नर्भस सिस्टम वर्क्स भेरी क्विकली. इट इज भेरी फास्ट. यो चाहिँ क्विक काम गर्छ, क्विक हुन्छ. इट इज मच क्विकर देन दि एन्डोक्राइन सिस्टम. एन्डोक्राइन सिस्टम चाहिँ एकदम स्लोली काम गर्छ, किनभने हामी अलरेडी पढिसकेका छौँ एन्डोक्राइन सिस्टममा जुन चाहिँ ग्ल्यान्ड्सहरूले हर्मोन सिक्रिट गर्छ द्याट हेज टु बी क्यारिड बाई द ब्लड. अनि त्यो ब्लडले क्यारी गरेर चाहिँ डिफ्रेन्ट पार्ट्समा पुर्याउँछ हो, त्यसको लागि समय लाग्छ. तर नर्भस सिस्टममा चाहिँ द रियाक्सन इज भेरी क्विक. अब त्यो रियाक्सन क्विक चाहिँ किन हुन्छ भन्दाखेरि बिकज देयर आर सेट अफ वायर्स, जुन चाहिँको बारेमा अहिले हामीले कस्तो खालको वायर हुन्छ त्यसको बारेमा चाहिँ अहिले हामीले पछिबाट कुरा गर्नेछौँ. अब चेन्जेसको इक्जाम्पल लिउँ हामीले. चेन्जेस इक्जाम्पल जस्तो म दौड्दैछु या हिँड्दैछु, हिँड्दाखेरि मेरो मसल्सहरू कन्ट्र्याक्ट हुँदैछ, रिल्याक्स हुँदैछ, कन्ट्र्याक्ट रिल्याक्स हुँदैछ, त्यसको लागि एनर्जी चाहियो. त्यो एनर्जीको लागि अटोमेटिकली हाम्रो शरीरलाई बेसी अक्सिजन सप्लाई हुनु पर्यो. अब त्यो बेसी अक्सिजन सप्लाई हुनुको लागि हाम्रो अटोमेटिकली ब्लड के अरे रेस्पिरेटरी द्याट इज लङ्स
क्विकर चल्नु पर्यो हैन। यो सबै रिलेटेड हुन्छ, कोअर्डिनेटेड हुन्छ। हुनु त मैले के गर्दैछु, हिँड्दैछु या दगुर्दैछु, तर त्यसको लागि चाहिँ एक्स्ट्रा एनर्जी चाहियो। त्यो एक्स्ट्रा एनर्जीको लागि कोअर्डिनेसन त्यहाँनिर चाहियो। त्यो कोअर्डिनेसन चाहिँ कसरी हुन्छ भन्दाखेरि अक्सिजन बेसी पस्नुको लागि रेस्पिरेटरी सिस्टम छिटो चल्नु पर्यो। लङ स्टार्ट्स ब्रिदिङ फास्टर, सो रेस्पिरेटरी रेट इन्क्रिजेस। अब रेस्पिरेटरी रेट त इन्क्रिज भयो, तर अक्सिजन चाहिँ कहाँ पुग्नु पर्यो, एक एकवटा सेल्समा। केले पुर्याउँछ, ब्लडले। त्यसै कारण ब्लड पनि छिटो फ्लो हुनु पर्यो। अब ब्लड छिटो फ्लो हुनुको लागि के हुनु पर्यो भन्दाखेरि हार्ट पनि छिटो कन्ट्र्याक्ट हुनु पर्यो। त्यो कोअर्डिनेटेड जुन चाहिँ एफर्ट छ, जुन चाहिँ एउटा एक्टिभिटीले गर्दाखेरि कतिवटा त्यहाँनिर कोअर्डिनेसन चाहिन्छ हो, त्यो सबै चाहिँ कसले गराउँछ भन्दाखेरि नर्भस सिस्टमले गराउँछ। यता मस्कुलर एक्टिभिटिज बढ्ने बित्तिकै रेस्पिरेटरी, हार्ट रेट, अनि त्यो के अरे हार्टको पम्पिङ अनि ब्लड फ्लो सबै बढेर जानु पर्यो। त्यो एउटा इक्जाम्पल भयो। अर्को हो अब जुन चाहिँलाई चाहिँ हामीले अहिले पछिबाट पढ्छौँ रिफ्लेक्स एक्सन भनेर। जस्तो हामीले पिक्चर हेर्नु पसेको छौँ, अब पिक्चर सक्यो, पिक्चर हलभित्र त अँध्यारो हुन्छ, बाहिर निस्किँदाखेरि के हुन्छ, हाम्रो आँखा अटोमेटिकली चिम्लिन्छ। हो त्यो आँखा चिम्लिनु हुँदा द पार्टली क्लोजिङ अफ द आइज when you walk out from a dark cinema hall is another coordinating effect, because when you are inside a dark room आँखा ठुल्ठुलो खोलिएको हुन्छ, प्युपल्सहरू ठुल्ठुलो खोलिएको हुन्छ, किनभने त्यो कम्ती लाइट पनि आँखाभित्र पुगेर सफिसियन्ट पिक्चर बनिनुको लागि। तर जब ब्राइट लाइटमा आउँछ त्यो ठुलो प्युपलले गर्दाखेरि चाहिँ बेसी लाइट पस्यो भने चाहिँ भित्र रेटिना ड्यामेज हुन्छ। सो अटोमेटिकली हाम्रो आँखाले के काम गर्छ भन्दाखेरि आँखा चिम्लिन्छ, जुन चाहिँले गर्दाखेरि चाहिँ पार्शियल क्लोजिङ अफ द आई, जुन चाहिँले गर्दाखेरि चाहिँ त्यो लाइट जुन चाहिँ पस्ने हुन्छ त्यसलाई चाहिँ कन्ट्रोल गर्छ। सो दिज आर द इक्जाम्पल्स। यसको बारेमा अझै हामीले पछिबाट चर्चा गर्दैछौँ। अब नर्भ जुन चाहिँ छ त्यसको पाथवे हुन्छ, एउटा फिक्स्ड पाथवे हुन्छ। त्यो पाथवेको बारेमा कुरा गरौँ। त्यो पाथवेको बारेमा कुरा गरौँ। द नर्भस पाथवे जहिले पनि सबैभन्दा पहिला स्टिमुलाई हुनु पर्यो। स्टिमुलाई त हुनु पर्यो नि, किनभने चेन्जेस त हुनु पर्यो नि त इन्भाइरोमेन्टमा, अन्त त त्यो रिसिभ गर्छ। त्यहाँदेखि आउँछ त्यो स्टिमुलाईलाई कसले रिसिभ गर्छ भन्दाखेरि यो रिसेप्टर्सले जुन चाहिँ स्टिमुलाई रिसिभ गर्छ तिनीहरूलाई चाहिँ हामीले बेसिकली के भन्छौँ भन्दाखेरि सेन्स अर्गन्स भन्छौँ। त्यो सेन्स अर्गन्सले रिसिभ गरे पश्चात यो इन्फर्मेसनलाई अगाडि लानु पर्यो। कसले लान्छ, सेन्सोरी न्युरोन। सेन्सोरी न्युरोनले त्यो इन्फर्मेसन लिएर जाने काम गर्छ। अब त्यो सेन्सोरी न्युरोनले चाहिँ त्यो के अरे स्टिमुलाईलाई चाहिँ त्यो डिस्टर्बेन्सलाई चाहिँ कहाँ पुर्याउँछ भन्दाखेरि सेन्ट्रल नर्भस सिस्टम, द्याट इज इदर ब्रेन अर द स्पाइनल कर्ड। ब्रेन अर द स्पाइनल कर्ड। अब सपोज ब्रेनमा पुग्नु छ भने इट गोज बाया स्पाइनल कर्ड। स्पाइनल कर्डद्वारा त्यो अगाडि बढाइन्छ। स्पाइनल कर्डले चाहिँ यहाँ चाहिँ रिलेको काम गर्छ। जुन चाहिँ स्पाइनल कर्डभित्र न्युरोन हुन्छ त्यसलाई चाहिँ भन्छ रिले न्युरोन। त्यहाँदेखि आउँछ त्यो जुन चाहिँ आउँछ, अब स्पाइनल कर्डबाट त्यो इन्फर्मेसन चाहिँ अब चाहिँ कहाँ जान्छ भन्दाखेरि ब्रेनमा जान्छ। अब ब्रेनदेखि चाहिँ फेरि मेसेज कहाँ जान्छ, ब्रेनदेखि फेरि त्यो मेसेज चाहिँ जान्छ मोटर नर्भमा। मोटर नर्भमा अब यो मोटर नर्भदेखि चाहिँ कहाँनिर जान्छ भन्दाखेरि इफेक्टर। इफेक्टर भनेपछि के हुनसक्छ, मसल या त ग्ल्यान्ड, जुन चाहिँले चाहिँ हाम्रो शरीरलाई कन्ट्रोल एन्ड कोअर्डिनेट गर्छ, जुन चाहिँले चाहिँ त्यो जुन चाहिँ स्टिमुलाईको इफेक्टलाई चाहिँ फाइनली सो गर्छ। तर यो त अलिकति थुप्रै भयो, यसमा हामीले पछिबाट पढ्दाखेरि यसलाई अझै सिम्पल बनाउँदैछौँ। जस्तो एउटा इक्जाम्पल लियौँ, घन्टी बज्यो, द्याट इज द स्टिमुलाई। अब त्यो स्टिमुलाईलाई कहाँबाट ट्राभल गर्यो, एयरबाट रेरिफिकेसन एन्ड कम्प्रेसन भएर हाम्रो रिसेप्टर्समा पुग्यो। कुन चाहिँ रिसेप्टर्समा, फोनो रिसेप्टर्स, द्याट इज द इयर। इयरमा पुग्यो, इयरले त्यो इन्फर्मेसन रिसिभ गर्यो। त्यो सेन्सरी न्युरोनले अब त्यसलाई चाहिँ सेन्ट्रल नर्भस सिस्टममा लग्यो। सेन्ट्रल नर्भस सिस्टम
बाट स्पाइनल कर्डद्वारा त्यहाँदेखि रिले न्युरोन हुँदै ब्रेनमा पुग्यो। अब ब्रेनबाट चाहिँ के डाइरेक्सन हुन्छ भने अब खुट्टाको मसल्सहरू त्यहाँनिर रियाक्ट गर्नु पर्यो। त्यो मोटर नर्भले त्यो इन्फर्मेसन चाहिँ ब्रेनबाट चाहिँ त्यो खुट्टाको मसल्समा लिएर जान्छ, इफेक्टर हुन्छ। त्यहाँदेखि चाहिँ हामी ठिकै उठेर गएर चाहिँ दैलो खोल्ने काम गर्छ। सो सिम्पल, एउटा डोरबेल बज्यो, हामी उठेर गयौँ अनि दैलो खोल्यौँ, हो त्यो इन्फर्मेसन पनि त्यो पनि सेन्ट्रल नर्भस सिस्टम, यो नर्भस सिस्टमले नै कन्ट्रोल गर्छ। अनि पाथवे चाहिँ यस्तो खालके हुन्छ है। स्टिमुलाई डोरबेल, त्यहाँदेखि रिसेप्टर ब्रेनमा पुग्छ, ब्रेनले त्यो इन्फर्मेसनलाई एनालाइज गर्छ, त्यहाँदेखि मोटर नर्भद्वारा इन्फर्मेसन पठाउँछ कहाँनिर इफेक्टर मसल्समा। त्यति बेला चाहिँ अनि मसल्स खुट्टाको कन्ट्र्याक्ट भएर हामीले उठेर गएर चाहिँ दैलो खोल्छौँ। सो एउटा सिम्पल दैलो डोरबेल घन्टी बजेर दैलो गएर खोल्नुमा पनि यति लामो पाथवे चाहिँ इन्भल्भ छ, तर यो हामीलाई थाहा लाग्दैन बिकज इट एक्ट्स भेरी क्विकली। यसको जुन चाहिँ वर्किङ टाइम हुन्छ त्यो चाहिँ एकदमै छोटो हुन्छ, किनभने नर्भले चाहिँ एकदमै छिटो काम गर्छ। अब हामीले यहाँनिर एन्डोक्राइन सिस्टम र नर्भस सिस्टमको त कुरा गऱ्यौँ, अलिकति हामीले यहाँनिर यो दुईटाको डिफरेन्सको कुरा गरौँ, नर्भस सिस्टम र एन्डोक्राइन सिस्टमको। नर्भस सिस्टम अनि एन्डोक्राइन सिस्टम। नर्भस सिस्टम अनि एन्डोक्राइन सिस्टम। नर्भस सिस्टम मा जुन चाहिँ मेसेज ट्राभल हुन्छ, जुन चाहिँ मेसेज एक जग्गादेखि अर्को जग्गा जान्छ, त्यो चाहिँ हुन्छ इलेक्ट्रोकेमिकल मेसेज। इलेक्ट्रोकेमिकल मेसेज हुन्छ। इलेक्ट्रो मिन्स इट इज ट्रान्समिसन अफ इलेक्ट्रिसिटी, अनि केमिकल, त्यो केमिकल पनि ट्रान्समिट हुन्छ। अब दुईटा मिलेर चाहिँ इलेक्ट्रोकेमिकल हुन्छ, अनि यसलाई चाहिँ भन्छ न्युरो ट्रान्समिटर्स। वेयरएज एन्डोक्राइन सिस्टममा केमिकल्स मात्रै हुन्छ। एन्डोक्राइन सिस्टममा केमिकल्स मात्रै, यहाँ इलेक्ट्रिसिटी इन्भल्भ छैन। अनि त्यो केमिकल्सलाई चाहिँ हामीले भन्छौँ हर्मोन्स, जुन चाहिँले चाहिँ इन्फर्मेसन लिएर जाने काम गर्छ। अर्को इम्पोर्टेन्ट डिफरेन्स बिट्विन नर्भस सिस्टम एन्ड endocrine system is nervous system, the effect is fast, छिटो हुन्छ, क्विक हुन्छ, अनि यसको एक्सन चाहिँ शॉर्ट लास्टिङ। एकदमै जस्तो त्यसको इफेक्ट हुन्छ त्यस्तै त्यसको इफेक्ट सकिन्छ, जस्तो त्यसको रिजल्ट हुन्छ त्यसको इफेक्ट चाहिँ सकिन्छ। एकदम छिटो एक्सन पनि छ, अनि यसको एक्सन चाहिँ सर्ट लास्टिङ, एकदमै छोटो हुन्छ। अब वेयरएज एन्डोक्राइन सिस्टम चाहिँ स्लो हुन्छ, अनि इफेक्ट चाहिँ लङ लास्टिङ। यो चाहिँ थुप्रै दिनसम्म यसले इफेक्ट देखाइबस्छ, स्लो एन्ड लङ लास्टिङ। इन द केस अफ नर्भस सिस्टम, द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट जुन चाहिँ नर्भस सिस्टमको छ, त्यसको चाहिँ ट्रान्समिसन अफ मेसेज इज थ्रु न्युरोन्स। न्युरोनले चाहिँ त्यो मेसेज ट्रान्समिट गर्छ, एक जग्गादेखि अर्को जग्गा त्यो मेसेज ट्रान्समिट गर्छ। वेयरएज इन द एन्डोक्राइन सिस्टम इट इज द सर्कुलेटरी सिस्टम। सर्कुलेटरी सिस्टमले चाहिँ त्यो मेसेजलाई ट्रान्समिट गर्छ। यहाँनिर चाहिँ न्युरोनले एक जग्गादेखि अर्को जग्गा पुर्याउँछ, वेयरएज यहाँनिर चाहिँ सर्कुलेटरी सिस्टम, द्याट इज यो एन्डोक्राइन सिस्टममा हामीले अलरेडी पढिसकेका छौँ। एन्डोक्राइन सिस्टममा जुन चाहिँ हर्मोन्स भनिन्छ द्याट इज इन्ट्रोड्युस इन्टु द ब्लड, अनि त्यो ब्लडले चाहिँ एक जग्गादेखि अर्को जग्गा पुर्याउने काम गर्छ। अब अर्को इम्पोर्टेन्ट कुरो के हो भने, अर्को डिफरेन्स चाहिँ के हो भन्दाखेरि, यो जुन चाहिँ नर्भस सिस्टममा जुन चाहिँ न्युरो ट्रान्समिटरको एक्सन छ, त्यो चाहिँ दे एक्ट लोकली।
यिनीहरूले चाहिँ लोकली एक्ट गर्छ, जहाँनिर यिनीहरूको इफेक्ट देखाउनु छ त्यहाँ मात्रै काम गर्छ। तर जुन चाहिँ जग्गामा बनिन्छ त्यही जग्गामा नै इफेक्ट देखाउँछ। सो दे एक्ट लोकली, वेयरएज यिनीहरू चाहिँ इट्स अ प्लेस अफ ओरिजिन। यो जहाँनिर बनिन्छ त्योदेखि चाहिँ टाढो यसको इफेक्ट हुन्छ। जस्तो ग्ल्यान्डमा बनिन्छ नि, तर ग्ल्यान्डदेखि निक्लेर ब्लडमा पसेर त्यसले इफेक्ट चाहिँ अरू जग्गा गएर देखाउँछ। यसको चाहिँ जुन चाहिँ इफेक्ट हुन्छ त्यो चाहिँ लोकली नै हुन्छ, त्यहीँनिर नै त्यसले एक्सन देखाउने काम गर्छ। यो चाहिँ भयो द डिफरेन्स बिट्विन नर्भस सिस्टम एन्ड दि एन्डोक्राइन सिस्टम। अब हामी जाउँ कम्पोनेन्ट्स अफ दि नर्भस सिस्टम। वाट इज नर्भस सिस्टम मेड अप अफ? नर्भस सिस्टम is made up of components of nervous system. सबैभन्दा पहिला आउँछ न्यूरोन, त्यहाँदेखि आउँछ न्यूरोग्लिया, अनि such one cells, neuroglia cells, अनि swan cells, such one cells। यो तीनवटा डिफ्रेन्ट टाइप अफ युनिट्स छ जुन चाहिँले चाहिँ यो डल्लै नर्भस सिस्टम बनिएको हुन्छ। अब यसमा हामीले कुरा गर्यौं भने न्यूरोन इज द स्ट्रक्चरल एन्ड functional unit of nervous system। अर्थात् नर्भस सिस्टम चाहिँ न्यूरोन्सले नै बनिएको हुन्छ, अनि जुन चाहिँ नर्भस सिस्टमले काम गर्छ त्यो काम पनि यो न्यूरोनद्वारा नै हुन्छ। सो द्याट इज वाइ दे आर नोन एज दि स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ दि नर्भस सिस्टम। अर्को इम्पोर्टेन्ट कुरो अबाउट न्यूरोन इज दे आर एक्साइटेबल। यिनीहरू चाहिँ एक्साइट हुन्छ, कुनै पनि स्टिमुलेसन आउँछ त्यो स्टिमुलेसनले चाहिँ तिनीहरू चाहिँ एक्साइट हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ दे हेल्प इन द ट्रान्समिसन अफ मेसेज इन द फर्म अफ इलेक्ट्रोकेमिकल मेसेज। यो न्यूरोन जुन चाहिँ छ, न्यूरोन सुरु गरौँ। न्यूरोन जुन चाहिँ छ त्यो चाहिँ सबैभन्दा पहिला चाहिँ हो एक्साइटेबल। यो चाहिँ एक्साइट हुन्छ अनि यसले ट्रान्समिट गर्छ मेसेज। न्यूरोनले चाहिँ कस्तो खालको मेसेज ट्रान्समिट गर्छ भन्दाखेरि ट्रान्समिट इलेक्ट्रिकल मेसेज। न्यूरोनमा चाहिँ इलेक्ट्रिकल मेसेज नै ट्रान्समिट हुन्छ। तर अब एउटा न्यूरोन चाहिँ यहाँ अम्लीगोटो पोदेखि सिधै ब्रेनसम्म त हुन सक्दैन। सो देयर आर नम्बर अफ न्यूरोन्स विच आर एसोसिएटेड वान आफ्टर अनदर। त्यसै कारण चाहिँ त्यो न्यूरोनको बिचमा चाहिँ फेरि हामीले इलेक्ट्रिकको तार जोडेको जस्तो यस्तो खालके जोडेको हुन्छौँ, यस्तो खालके जोडेको हुन्छ। तर यो न्यूरोनको बिचमा चाहिँ ग्याप हुन्छ, त्यो ग्यापलाई चाहिँ भन्छ सिनाप्स। अनि त्यो ग्यापमा चाहिँ ग्याप विच इज कल्ड, अहिले हामीले पछि यसको बारेमा पनि पढ्छौँ। सिनाप्स जुन चाहिँ छ त्यसमा चाहिँ ट्रान्समिसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि केमिकल। त्यसै कारण त न्यूरोनबाट ट्रान्समिट हुने मेसेजलाई भन्छ इलेक्ट्रोकेमिकल मेसेज। इलेक्ट्रोकेमिकल मेसेज न्यूरोनमा चाहिँ ट्रान्समिट्स इलेक्ट्रिकल मेसेज इन द फर्म अफ आयन्स, सोडियम पोटासियम एन्ड क्लोरिन आयन्स। अनि ग्याप जुन चाहिँ छ दुईटा न्यूरोनको बिचमा जुन चाहिँ ग्याप छ त्यसलाई सिनाप्स भन्छ, त्यहाँनिर चाहिँ केमिकल ट्रान्समिसन हुन्छ। त्यो चाहिँ भयो न्यूरोन्सको अलिकति जिस्ट बारेमा। अहिले पछिबाट हामीले न्यूरोनको स्ट्रक्चरहरू अनि त्यसको डिफ्रेन्ट पार्ट्सको फङ्सन्सहरू हामीले पछिबाट कुरा गर्नेछौँ। अब नेक्स्ट जो द नेक्स्ट स्ट्रक्चरल कम्पोनेन्ट अफ द नर्भस सिस्टम इज द न्यूरोग्लिया सेल्स। यसलाई ग्लिया मात्रै भन्छ,
या ग्लियल सेल्स पनि भन्छ। त्यसै कारण हामी कन्फ्युज हुँदैन। जब ग्लिया मात्रै दिएको छ भने नि इट मिन्स न्युरोग्लिया। अब यो चाहिँ कुनै नर्भस ट्रान्समिसनमा यसको इन्भल्भमेन्ट छैन, तर भए पनि यो एउटा इम्पोर्टेन्ट पार्ट अफ द नर्भस सिस्टम। यो चाहिँ इम्पोर्टेन्ट पार्ट अफ द नर्भस सिस्टम बिकज इट डज नट have any neural function, yet it is very important. It is important because यसले चाहिँ के काम गर्छ भन्दाखेरि होमियोस्टासिस भनेको चाहिँ इन्टरनल जुन चाहिँ इन्भाइरोमेन्ट छ त्यसलाई चाहिँ ब्यालेन्समा राख्ने काम गर्छ। पीएच लेभल होस् या आयनको कन्सन्ट्रेसन होस् या द फङ्सनिङ होस्, द फ्लुइडको ब्यालेन्स होस्, वाटरको ब्यालेन्स होस्, त्यो सबैलाई मेन्टेन गर्ने, इन्टरनल इन्भाइरोमेन्टलाई एकदम स्टेबल राख्ने चाहिँ काम गर्छ, इक्विलिब्रियममा राख्ने काम गर्छ है यो न्युरोग्लियल सेल्सले चाहिँ त्यो नर्भस सिस्टमको कम्पोनेन्ट्समा चाहिँ। अनि अर्को चाहिँ इम्पोर्टेन्ट फङ्सन चाहिँ के हो भने इट फर्म्स myelin sheath along with Schwann cells, along with the Schwann cells. Schwann cells यसले चाहिँ के अरे यो Schwann cells ले चाहिँ अनि यो के अरे न्युरोग्लिया मिलेर चाहिँ माइलिन शीट बनिन्छ। अब यो माइलिन शीट भनेको के हो अहिले हामीले पछिबाट कुरा गर्नेछौँ।